अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। संसद अधिवेशन हठात अन्त्य गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार पार्टीभित्र पेश गरेको राजनीतिक प्रतिवेदनमा अहिलेको संसद लामो समयसम्म रहन नहुने तर्क प्रस्तुत गरेका छन्। यो प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन नसक्ने उनको दाबी रहेको छ। प्रतिनिधि सभाको वर्तमान संरचना सरकारलाई असहयोग गर्न र यसलाई सहज ढङ्गले चल्न नदिन पर्याप्त भएको छ। तर वैकल्पिक सरकार दिन र देश र जनताको हितमा काम गर्न नदिन प्रतिनिधि सभा सक्षम देखिएको छ। यस्तो स्थिति लामो समयसम्म रहिरहनु उचित हुने छैन, ओलीको प्रतिवेदनमा भनिएको छ। उनले कांग्रेसले राजनीतिलाई अन्योलग्रस्त बनाइराखेको आरोप पनि लगाएका छन्। संसदमा मुख्य विपक्षी नेपाली कांग्रेस यति बेला अन्योलबाट गुज्रिरहेको छ। नेकपा विभाजनका कारण निर्वाचनबाट आफू लाभान्वित हुने आकलन गरिरहेको यो पार्टी नयाँ निर्वाचनको पक्षमा भने उभिन सकेको छैन। ओलीको प्रतिवेदनमा छ निरन्तर प्रयास पनि उसले आफ्नो नेतृत्वमा नयाँ सरकार बनाउन पनि सकिरहेको छैन। नेपाली कांग्रेसको यस्तो दुविधा र कांग्रेस भित्र गुटै पिछेको भिन्नै मतले राजनीतिलाई अन्योलग्रस्त बनाइराखेको छ। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल इतिहासकै कठिन परिस्थितिको सामना गर्नुपर्ने अवस्थामा आइपुगेका छन्। उनलाई साथ दिइरहेका धेरै जसो नेता कार्यकर्ताले माओवादीसँग एकीकरण गर्ने बारे पार्टी विभाजन नगर्न दबाब दिएपछि नेपाल कठिन परिस्थितिमा पुगेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाल पक्षका नेतालाई जिम्मेवारी लिन आग्रह गरेसँगै पार्टी भित्रै सङ्घर्ष गर्नुपर्ने लाइन बलियो भएको छ। जिम्मेवारी पनि खोसिएको र अब हुने निर्वाचनमा आफूहरूले टिकट पाउने सम्भावना पनि नदेखेपछि समानान्तर कमिटी बनाइरहेको नेपाल पक्षको केही नेताले आफ्नो पार्टी निर्माण गर्ने पहल थालेपछि त्यसो नगर्न दबाब बढेको हो। धेरै साथी एमाले विभाजन गर्नु हुँदैन भनेर लाग्नु भएको छ। माधव नेपाल आफै पनि यो विषयमा मौन देखिनु भएको छ। पार्टी विभाजन गरेर माओवादीसँग एकीकरण गर्ने भन्ने कुरा स्वीकार गर्ने अवस्था छैन। उनका अनुसार नेता नेपालको इमानदारी सामु धेरै नेता नतमस्तक भए पनि पार्टी विभाजन गर्ने विषयमा सहमत छैनन्। यसैबीच प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बिहानै मंगल धुन गुन्जिन थाल्यो। एकातिर पूजा पाठ पनि चलिरहेको थियो। कोरोना संक्रमणको जोखिमलाई व्यवस्था गर्दै मानिसहरूको उपस्थिति पनि बाक्लै उल्लेख्य थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनको माडी अयोध्या धाममा स्थापना गर्ने राम सीताका मूर्ति हस्तान्तरण गर्न धार्मिक अनुष्ठान आयोजना गरिएको छ। बालुवाटारमा मूर्ति राखिएको गाडीहरूलाई फूल मालाले सिंगारिएको छ। कार्यक्रममा प्रधानमन्त्री पत्नी राधिका साक्य, पर्यटन तथा संस्कृति मन्त्री भानुभक्त ढकाल, एमाले संसदीय दलका उपनेता सुभाष नेङवाङ, सन्त महन्त लगायतको उपस्थिति रहेको थियो। ओलीले नै बनाउन लागेको भनिएको राम सीता लक्ष्मण र हनुमानका मूर्ति राम नवमीको अवसर पारेर अयोध्या धाममा स्थापना गर्ने कार्यक्रम रहेको छ। पूर्ण कदका ती मूर्तिहरू माडी अयोध्या धाममा बुधबार अनावरण गर्न लागेको अयोध्या धाम प्रचार समितिका संयोजक श्री प्रसाद दवाडीले जानकारी दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा रहेका ती मूर्तिहरूलाई मंगलबार प्रधानमन्त्री ओलीले स्वस्ति वाचन सहित हस्तान्तरण गरेका थिए। श्री सीताराम शोभा रथ यात्रा नाम दिएको सो धार्मिक र्याली सहित सीतारामका मूर्तिहरूलाई आज देवघाटमा लगेर राखिनेछ। भोलिपल्ट वैशाख 8 गते अर्थात् रामनवमीको दिन माडीको अयोध्या धाममा लगेर अनावरण गर्ने कार्यक्रम रहेको छ। पुरोहितहरूको सहभागिता तथा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको उपस्थितिमा मूर्तिहरू अनावरण गर्न लागेको बागमती प्रदेशका सांसद विजय सुवेदीले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले त्रेतायुगमा मर्यादा पुरुषोत्तम रामको जन्म अयोध्यापुरीमा भएको सार्वजनिक अभिव्यक्ति दिएपछि माडीको अयोध्यापुरी चर्चामा आएको थियो। यसैबीच नेपाली समाजमा एउटा उखान रहेको छ, जो अगुवा उही बाटो। मंगलबार बिहानै प्रधानमन्त्री निवास बालुवाटारमा यही उखान चरितार्थ भयो। आफ्नै नेतृत्वमा जारी गरिएको आदेश प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिपल्टै ठाडो उल्लङ्घन गरेका छन्।
बालुवाटारमा सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकले 25 जना भन्दा बढी मानिसको जमघट गर्न नपाइने स्वास्थ्य मापदण्ड बनाएको थियो। साझा सरकारका प्रवक्ता पार्वत गुरुङले सो मापदण्ड सार्वजनिक गर्दै उल्लङ्घन गर्नेहरूलाई संक्रमण रोग ऐन अनुसार कानुनी कारबाही गरिने चेतावनी दिएका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओली र प्रथम महिला राधिका साक्यकै उपस्थितिमा मंगलबार बिहानै बालुवाटारमा तामझामका साथ 25 भन्दा बढी मानिसको उपस्थितिमा श्री सीताराम शोभा रथ यात्रा स्थापना समारोहको आयोजना गरिएको थियो। सरकारले सार्वजनिक गरेको आदेशमा वैशाख मसान्तसम्म प्रार्थना बाहेक धार्मिक समारोह नगरिने भनिएको छ। तर प्रधानमन्त्रीले उद्घाटन गरेको यो रथ यात्राका लागि बुधबार चितवनको देवघाटमा 800 र माडीमा 1500 मानिसलाई भोजको व्यवस्था गरिएको छ। सरकारी आदेशको उल्लङ्घन गर्दै मंगलबार बिहान बालुवाटारमा प्रधानमन्त्रीले पूजा गरेको ठाउँमा 25 भन्दा बढी मानिस सहभागी थिए। कार्यक्रममा प्रधानमन्त्री ओली पत्नी राधिका साक्य, एमाले संसदीय दलको उपनेता सुभाष चन्द्र नेङवाङ र पर्यटन मन्त्री भानुभक्त ढकाल लगायतको उपस्थिति थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले पूजा आजा पछि राम, सीता, लक्ष्मण र हनुमानका मूर्तिहरू हस्तान्तरण गरेका थिए। ती मूर्तिहरू रथ यात्राका साथ माडीमा पुर्याएर रामनवमीका प्रतिस्थापन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले माडीमा रहेको अयोध्यापुरीमा भगवान रामको जन्म भएको दावी गरेपछि त्यहाँ सीतारामको मूर्ति प्रतिस्थापन गर्ने घोषणा गरेका थिए। प्रधानमन्त्रीका तर्फबाट हस्तान्तरण गरिएका ती मूर्तिहरू बालुवाटारमै राखिएका थिए। मंगलबार सबै मूर्तिहरू लाभा लस्करका साथ माडी लगिँदैछन्। यसैबीच पहिलो चरणको कोरोना महामारीको बेला उनी गर्भवती थिइन्। दाङको तुलसीपुर स्थित लाइफ केयर हस्पिटलमा कार्यरत उनले संक्रमितै देखेकी मात्र होइन, सेवा पनि गरिरहेकी थिइन्। गर्भ 8 महिनाको भएपछि सुरक्षित प्रसुतिका लागि जागिर छाडिन्। स्वास्थ्य छोरीलाई जन्म दिएकी 20 वर्षीय अनिसा वाली आफै नर्स भएकोले कोरोना संक्रमण प्रति सतर्क थिइन्। सुत्केरी अवस्थामा दाङ तुलसीपुर 11 स्थित माइत गइन्। उनै ओलीको सोमबार कोरोना संक्रमणका कारण निधन भएको छ। तुलसीपुरको घोराई पठाइयो। घोराईको अस्पतालले पीसीआर पनि गरेन, भना पनि गर्न मानेन। अनिसाका पति विनय कार्कीले भने समयमै उपचार भएको भए बाँच्ने थिइन्। अरूको सेवा गर्ने मान्छेले यसरी उपचार नै नपाएर ज्यान गुमाउनु पर्यो। विनय सवारी चालक हुन्। आफ्नो गाडी आफै चलाउने भएकाले विनय र अनिसा बीच छोरी 6-7 महिनाको हुन्जेल माइतमा बस्ने सल्लाह थियो। अचानक पत्नी गुमाउनु पर्दा विनय स्तब्ध भएका छन्। नेपालगञ्जमा सोमबारै पत्नीको दाह संस्कार सकेर उनी 3 महिनाकै छोरी सेहान दाङ फर्किएका छन्। उनी आफै पनि संक्रमित भएका छन्। यसैबीच यातायात व्यवस्था विभागले यातायात व्यवस्था ऐनले गरेको व्यवस्था 29 वर्षपछि लागू गर्ने भएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 ले व्यवस्था गरेको परीक्षणकालीन चालक अनुमति पत्र लाइसेन्स लागू गर्न लागेको हो। विभागले लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका चालकलाई 1 वर्षका लागि परीक्षणकालीन लाइसेन्स दिने तयारी गरेको छ। जेठ 1 गतेदेखि नै परीक्षणकालीन लाइसेन्स वितरण गरिने विभागका प्रवक्ता लोकनाथ भुसालले जानकारी दिएका छन्। ऐनले नै परीक्षा पास गरे लगत्तै लाइसेन्स दिन नमिल्ने व्यवस्था गरेकोमा हालसम्म परीक्षणकालीन लाइसेन्स वितरण गरिएको छैन। उनले भने चालकको सहजताका लागि परीक्षा पास गरेपछि यस्तो लाइसेन्स दिने व्यवस्था गर्न लागेका हौं। सवारी तथा यातायात व्यवस्था ऐन चालक अनुमति पत्र लाइसेन्सको परीक्षामा उत्तीर्ण भएकालाई लाइसेन्स दिने व्यवस्था गरिएको छ। कुनै एक जमानामा सर्वाधिक सवारी साधन दुर्घटना हुने ठाउँका रूपमा परिचित थियो जलबिरे। यहाँबाट यात्रुवाहक बसहरू त्रिशुली नदीमा खस्ने, घुम्तीमा ठोक्किने हुँदा कैयौं मानिसहरूले ज्यान गुमाएका थिए। अत्याधिक सवारी दुर्घटना भएपछि जलबिरे घुम्ती छेउमा एक मन्दिर बनाएर नियमित पूजा गर्न थालियो। मन्दिर बनेपछि यो ठाउँमा दुर्घटनामा कमी आएको स्थानीयहरू बताउने गरेका छन्। अहिले यही घुम्तीमा पुल बनेको छ। पुल बनेपछि घुम्ती सिधा मात्रै भएन, सडक समेत 265 मिटर छोटिएको छ। गत वर्ष कोरोना संक्रमणबाट काम प्रभावित बनेको पुलको काम सकिएको छ। नारायणगढ मोगलिन सडक खण्डकी सूचना अधिकारी सबिना राणा भाटले 1-2 दिन भित्रै पुल सञ्चालन गर्ने तयारी भएको पनि जानकारी दिएकी छन्। पुलको निर्माणको म्याद गत वर्ष असारमा नै सकिएपछि थप गरिएको थियो। रौतहा कन्स्ट्रक्सनले 80 मिटर लामो पुल 13 करोड 94 लाखको लागतमा बनाएको हो।
पुलमा 3वटा स्पान रहेका छन्। मन्दिरको छेउछाउ सामान्य केही काम बाँकी रहेको छ। यसैबीच छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमणको अवस्था अत्यन्तै भयावह बनेसँगै नेपालमा पनि नागरिक स्तरमा आवश्यक सतर्कता नअपनाउने र सरकारी स्तरबाट पर्याप्त गृह कार्य नहुने हो भने स्थिति भयावह भएर जाने र लकडाउन गर्नुपर्ने अवस्था आउने चिकित्सकहरूले जनाएका छन्। कोरोना संक्रमण सम्बन्धमा अन्तर्राष्ट्रिय रूपमा नै गहन अध्ययन गर्दै आइरहेका डाक्टर रमेश कुमार आचार्यले नेपालमा युके भेरिएन्ट र ब्राजिलियन एपी1 इन्फेक्सन भाइरस भित्रिसकेकाले स्थिति अझै भयावह भएर जान सक्ने भन्दै सचेत रहन, सतर्क रहन सबैलाई आग्रह गरेका छन्। नेपालमा ब्राजिल, युके र इन्डियाको नयाँ भेरिएन्ट भित्रिसकेको छ र समुदायमा फैलिसकेको छ। त्यसैले आगामी दिन झनै जटिल र भयावह बन्न सक्ने देखिएको छ, डाक्टर आचार्यले जानकारी दिएका छन्। यसैबीच अंग्रेज युद्धमा नेपालले जित हासिल गरेको ऐतिहासिक स्थल बुटोलको जितगढी किल्लामा सम्झना स्वरूप जितगढी विजय उत्सव दिवस मनाइएको छ। विगतमा वर्षमा भव्य रूपमा दिवसलाई मनाउने गरिए पनि आज भने कोरोना संक्रमणका कारण स्वास्थ्य मापदण्ड अपनाइएको पनि जनाइएको छ। यसैबीच किल्लालाई संरक्षण गर्दै पर्यटनको केन्द्र बनाउने गृह योजना अनुरूप उपमहानगरले अहिले धमाधम काम गरिरहेको छ। जितगढीको महत्व र गरिमा नयाँ पुस्तालाई बुझाउने गरी बुटवलले स्थानीय पाठ्यक्रममा समेत यो विषयलाई समावेश गरेको छ। जितगढीमा उति बेलाकै झल्को दिने खालको कलात्मक गेट, उस्तै पोसाकका कर्णेल उजिर सिंहको पूर्ण कदको शालिग, उनीसँगै लडेका नेपाली सेनाका 12 जना कमान्डरहरूको अर्ध कदको शालिग र छेउमा विशाल राष्ट्रिय झण्डा फहराउने गरी गृह योजना अनुरूपका काम अगाडि बढेको उपमहानगरका प्रमुख शिवराज सुवेदीले बताएका छन्। त्यति बेला खनिएको सुरुङको उत्खनन गरी संरक्षण गर्ने काम पनि भइरहेको छ। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकार टिकाउन एमालेको माधव नेपाल समूहका 4 सांसदले शुक्रबार फलर क्रस गरे। त्यसको अर्को दिन मुख्यमन्त्री शाहीले मन्त्री परिषद पुनर्गठन गरे र फलर क्रस गर्ने 4 जना मध्ये 3 सांसदलाई मन्त्री बनाए। फलर क्रस गरेर मुख्यमन्त्री शाहीलाई विश्वासको मत दिने नेपाल समूहका सांसद अमर बहादुर थापा, भौतिक पूर्वाधार विकास नन्द सिंह बुढा, भूमि व्यवस्था, कृषि तथा सहकारी र कुर्मराज शाही उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री भए। फलर क्रस गर्ने अर्का सांसद प्रकाश ज्वाला भने मन्त्री भएनन्। ज्वाला चैत्र 24 सम्म शाही नेतृत्वको सरकारमा मन्त्री थिए। 4 चैत्रमा एमाले दलले सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय गरेपछि मुख्यमन्त्री शाहीले विश्वासको मत लिएका हुन्। कर्णाली सरकारको मन्त्री परिषद पुनर्गठन पूर्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले वरिष्ठ नेता नेपाल बीच भेटवार्ता भएको थियो। नेपाल समूहका 4 सांसदले फलर क्रस गरेर मुख्यमन्त्री शाही नेतृत्वको सरकारलाई बचाएको अर्को दिन पनि दाहाल नेपाल बीच संवाद भएको थियो। कर्णालीमा नेपाल समूहका 4 सांसदको फलर क्रस, त्यसको अर्को दिन दाहाल र नेपाल बीच भेट, लगत्तै कर्णालीमा नेपाल समूहका सांसद मन्त्रीमा नियुक्त नेपाली राजनीतिमा अर्थपूर्ण घटनाक्रम हुन्। नेपाल निकट एक नेताले कर्णालीबाट घोषित दाहाल नेपाल बीच कार्यगत एकता सुरु भएको पनि जनाएका छन्। ती नेताका अनुसार संसद पुनर्स्थापना र नेकपाको एकता भङ्ग गर्ने सर्वोच्च अदालतको फैसलापछि लगातार सहकार्यको कोसिसमा रहेका दाहाल नेपाल आवश्यकता अनुसार तत्कालका लागि ओली विरुद्ध सत्ता समीकरण र लगत्तै चुनावी गठबन्धनको रणनीतिमा गृह कार्य गरिरहेका छन्। तत्कालीन नेकपा हुँदै आपसी सहकार्यमा रहेका दाहाल नेपाल दुवै पार्टीको एकता भङ्गपछि झन् धेरै संघर्ष संवादमा देखिएका छन्। तर नेता रघुजी पन्तले भविष्यमा वाम मोर्चा सम्भव रहेको बताए। हामी एमाले हौ र एमालेकै झण्डा अगाडि बढाउँछौ। फागुन 28 को निर्णय सच्याउन ओली तयार भए एमाले एकता सम्भव छ, होइन भने उहाँले पार्टी विभाजन गरेको ठहर छ। उनले भने ओलीले छुट्टै पार्टी बनाएर जानु भयो भने माधवको नेतृत्वमा वामपन्थीहरूको संयुक्त मोर्चा बन्न सक्छ। कर्णालीमा जस्तै ओली विरुद्धको गठबन्धनलाई आवश्यकता अनुसार सहयोग गर्ने नेपाल समूहको योजना छ। त्यसैले दाहाल नेपाल संवाद सहकार्य यस कारण महत्त्वपूर्ण छ कि कर्णालीमा जस्तै अन्य प्रदेश र संघीय सरकारको समीकरण हेरफेरमा एमालेको नेपाल पक्ष निर्णायक बन्ने सम्भावना देखिएको छ। नेपाल समूहले कर्णालीमा जस्तै फलर क्रस गरे संघीय सरकारसँगै एमाले नेतृत्वका प्रदेश 1 बागमती र गण्डकी प्रदेशका सरकारमा समेत
जोखिममा परेको अवस्था देखिएको छ। संघमा आफूसँग रहेका 40 सांसद नेपाल समूहको दाबीले फलरक्रस गरे जुनसुकै बेला पनि ओली सरकार विस्थापन गर्न सकिने अङ्क बन्ने नेपाल समूहको बुझाइरहेको छ।